म्याम तपाईँलाई स्वागत छ पहिलोचोटि। थ्याङ्क यू। विशेष गरी म्याम तपाईँ आउँदै गर्दाखेरि तपाईँको आज भ्रमण कस्तो भयो अनि सिक्किममा तपाईँ पहिलोचोटि हुनुहुन्थ्यो या दोस्रोचोटि हुनुहुन्थ्यो यस विषयमा जानकारी दिनुहोस्। मलाई त एकदम खुसी भएको थियो किनभने अर्को सिक्किम छ नि त्यहाँ नाम्चे भन्ने, त्यहाँ पहिला यतिकै घुम्न आएको थियो। त्यति बेला पनि सबैले मलाई माया गर्थ्यो अनि यहाँको सिक्किम दार्जिलिङको अब यहाँ इलामतिरको मान्छे बौद्धतिर भेट्दा त मलाई त यस्तो गर्न आउँथ्यो। त्यही भएर यो ठाउँमा मलाई माया पाउँछ भने थाहा थिएको। अनि यता चाहिँ बोलाउँदाखेरि चाहिँ मैले सुटिङ छोडेर आइदिएको, हल्का रमाइलो सुटिङ बिहिबार छ छोडेर म त यतातिर आयो, किन त्यहाँ त सधैँ माया दिइरहेको छ नि त होइन, तपाईँहरूको माया अलिकति ल्याउँ भनेर। मलाई धेरै खुसी छ बाबु यहाँ फेरि बस्ने ठाउँ, उहाँहरूको माया देख्दाखेरि त अलिकति भावुक पो भइरहेछ। आजको तपाईँको जुन सोच छ यसमा तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? अब मैले सोचेछ अब भगवान्को कृपाले होइन सबैजनाले हँसाउन सकोस्, मेरो मन यहाँ छोडेर जाउँ, तपाईँहरूको मन चाहिँ लिएर जाउँ, खुसी दिएर जाउँ। ओहो, यति सालमा यसो ढोमायोलमा आएर चाहिँ हामीलाई यसरी हँसाएर गएको थियो, यस्तो रमाइलो गरिदिन्थ्यो भनेर सोचोस् भनेर अब सोचिरहेको छ, भरे के पो हुने हो। म्याम धेरैले चाहिँ यो कलाकारको क्षेत्रमा अलिक मान्यता नदिएको जस्तो छ, तर तपाईँको सन्दर्भमा म्याम यो सङ्गीत होस् या विभिन्न तपाईँको डान्स गरेर एउटा कलाकारले आफ्नो जीवनलाई निर्भर गर्न सक्छ या सक्दैन म्याम, यसमा के छ? राम्रोसँग गऱ्यो ढङ्ग पुऱ्यायो भने कलामा के छैन। मैले यत्रो लामो बक्खु खुट्टादेखि छोपेर त मैले यत्रो इन्टरनेसनल 14 देश भने अमेरिका मात्रै 10 पुग्यो, फुर्ती देखाउने होइन। तर कलालाई खिसी गर्ने जस्तो, कहिले खेल्ने कहिले नखेल्ने जस्तो, अब त्यसले आङ देखाउने जतक पतक गऱ्यो भने राम्रो हुँदैन। राम्रो गर्नु सक्यो भने यो कलाले निर्माण गर्नु पनि सक्छ, जहाँ पनि जानु सकिन्छ। अनि तपाईँले जुन कालो चस्मा भन्ने एउटा गीतलाई तपाईँले यो धेरै नै तपाईँको मन अनि मुटुलाई छोएको छ होइन, र यसको मेन यो प्रेरणा कहाँबाट जाग्यो तपाईँलाई यो गीत? यो गीत चाहिँ कसो भन्यो भने पहिले पनि मैले यो गीत त पहिले निकालेको हो। लासाको दरबार चाइनामा फर्केर हेर आइनामा मेरो माया दे जाउला तिम्रो मालाई जाऊ, त्यसलाई चाहिँ अहिले के गर्यो भने मैले तिमीले रोजेको तिमीले कसले खोजेको, किन मैले रोजेको मान्छे मैले पाएन कि, यो चाहिँ जोक्स है फेरि। त्यही भएर चाहिँ अनि झिस्काई झिस्काईमा अब हामीले चाहिँ ओइ तिमी त उमेर छ एउटा साथी बनाऊ रे, के साथी बनाउने, कालो चस्मा लाऊ भन्छ दाल भात खाने आऊ भन्छ भने त्यस उनीहरूले त्यसो भने कि मैले त्यस्तो होइन, बरु म एउटा आइडिया सोध्छु भने झिस्काएर लाला भने कालो चस्मा लाऊ भन्छ बरु पिराती लाउने आऊ भन्छ भने यता पिरातीतिर गयो कि। झिस्काई झिस्काईमा गएको गीत हो, तर यो चाहिँ मेरो गीत होइन, तपाईँहरूको माया हो, तपाईँहरूले चाहिँ डोइट नगरिदिएको, तपाईँहरूले हेर नदिएको भए त यतिसम्म पुग्दैन। थ्याङ्क यू सो मच दर्शकबिन। अब सिक्किममा पहिलोचोटि आएर कतिले त युट्युब हेरेको छैन रहेछ मैले थाहा पायो, अब यहाँबाट गएपछि अब 92 लाख त पुगिसक्यो 40 दिनमा, अब 1 करोड त छिटै नाग्छ होला। त्यही भएर यो चाहिँ म दर्शकलाई दिन चाहन्छु, यो मेरो गीत होइन दर्शकको लागि हो, दर्शकको मायाले गर्दा यति धेरै गीत आएको हो भने चाहिँ यति भ्युस आएको भनेर भन्न चाहन्छु। आज तपाईँले बेसी हँसाउनु हुनेछ कि तपाईँले गाएर आफ्नो प्रदर्शन देखाउनुहुनेछ? मैले अब एउटा शिक्षा पनि दिन्छु, किनभने अब कति छोराछोरी सबै राम्रो हुन्छ भन्ने पनि छैन, नराम्रो हुन्छ भन्ने पनि छैन, त्यसको बारेमा कति कपालहरू राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ त्यसको बारेमा, अनि हँसाउने छु जाडोमा तताउने छु जोक्स पनि अब सकेसम्म सबै भरभर गरिदिउँ न। तपाईँसँग एउटा जोडीको पनि पुरा प्रदर्शन हुँदै थियो हामीले च्यानलहरूमा, तर आज देखिँदैन नि किन हो? आज हाम्रो जयनन्द दाईको कुरा गर्नुभएको, उहाँ चाहिँ पहिले उहाँसँग 32 वर्ष अगाडि उहाँकै फिल्ममा खेलेको सेमरी छोरगाङ भन्ने गीतमा मैले खेलेको, तर उहाँ र म चाहिँ 20 वर्ष ग्याप भयो। जब उहाँ र म जोडी भएर छक्का पन्जा अनि यो हल्का रमाइलोमा सुरु हुँदाखेरि टिकटक आइदिएँ कि, टिकटक र युट्युबले गर्दा भाइरल भएको, तर बिचमा चाहिँ उहाँ र म धेरै ग्याप भएको। उहाँ र म बेसरी चर्चामा आउँदाखेरि 7 म्युजिक भिडियो पनि पाएँ मैले उहाँले गर्दा, अनि त्यति बेलै उहाँ अब भन्नु पऱ्यो देश छोडेर गयो, त्यसैले अब अहिले अलिकति ऊ भइरहेछ। जुन ठाउँमा पनि सेलु गीतहरूमा मलाई अब सिङ्गल छोटो सिन पाइरहेछ भनौँ न, उहाँ हुँदा अलि लामो सिन हुन्थ्यो तर पनि कन्टिन्यू गइरहेछ। म्याम तपाईँ यतिको दिनसम्म यति बेसी तपाईँ लोकप्रिय हुनुभयो, धेरै मानिसबाट तपाईँले माया पाउनु भएको छ यो कलाकारको क्षेत्रमा, यस यहाँसम्म आउनुको पछाडिको सङ्घर्ष कस्तो थियो? अब सुरुमा कुरा गरौँ भने त मैले त मैले नगरेको काम के पनि छैन, त्यो सबै तपाईँले युट्युबमा हेरिसक्नु भएछ, हेर्नु होला केटाहरू पनि रुन्छ, अब म पनि अहिले फेरि रुइदिन्छ। त्यसैले मैले धेरै 25 वर्षसम्म कसैले 2 रुपियाँ पनि दिइनँ, म आफैको खाल्टीको पैसा खर्च गरेर स्वेटर बुनेर हुन्छ कि गालिन्छ बुनेर हुन्छ कि बिजनेस गरेर हुन्छ म यहाँसम्म पुग्यो आफै पैसाबाट। तर अहिले चाहिँ मैले अब सुरुमा चाहिँ इजरायल
इजरायल बाट मैले बोलाएपछि अमेरिका कोरिया जापान लन्डन फ्रान्स त्यहाँबाट मैले बटाटा बोलाउन थाल्यो। अब मैले अब नेपालभरि त बोलाइसक्यो, फेरि यहाँ सिक्किम आइसक्यो, अब भोलि दार्जिलिङ छ, गान्तोक छ, कहाँ कहाँ। अब त्यहाँबाट चाहिँ मलाई चाहिँ के खुसी लाग्यो भने पहिले यति दुःख पारेर म रुएर बसेको भए म यहाँ पुग्दैन, यति माया पनि पाउँदैन। नम्बर वानमा कति कलाकार नरिसाउनु होला, अलिकति भिडियो खेल्यो, अलिकति केही गर्यो, मान्छेले बोलायो भने यो मिलेन, त्यही मिलेन, यो छैन भन्छ। म चाहिँ भुइँमा सुताउँ ओके, ढिँडो खाउँ ओके, रारा चाउचाउ खाउँ ओके, म त्यस्तो कलाकार भएर पनि माया पाएको होला। तर लिने मात्रै होइन, जसले मैले लिन्छ आफूले लिन्छ नि अरूले दिने पनि मैले सिकेको छ। त्यही भएको हुनाले चाहिँ मैले जहाँ जाँदा पनि हामी क्यामराम्यानहरू भयो, पाइलटहरू भयो, डाइरेक्टर प्रड्युसर जसले पनि हामीले चिनाउने यही क्यामराम्यानहरू पाइलटहरूले गर्दा संसार घुम्नु पायो, सबैले राम्रो होस् भन्ने चाहन्छु। अर्कोको बारेमा सोचेपछि माया पाउने रहेछ कि। अब जाँदा जाँदा तपाईँले अहिलेसम्ममा तपाईँको गीत सबै राम्रै छ, सबैभन्दा मिठो लाग्ने एउटा सानो गुनगुनाए अति असल हुने थियो होला भन्ने नि। अब यसमा कालो चस्मा त भन्नै परेन, त्यसले दोहोऱ्याउनु पर्ने कुरै छैन। तर योभन्दा अगाडि चलेको चाहिँ कहिले त म त अमेरिका, कहिले त म त जापानमा, त्यसैले त भेटै नभएको कुर्कुचु यो जामाले, मन पर्यो एउटा लामाले, चर्केमा आँखाले नहेर गाली पो गर्छ कि आम्माले। यिनीहरू धेरै चर्चा थियो, तर कालो चस्माले चाहिँ पछाडि दियो। किनभने कालो चस्मा हामी कहीँ जाँदाखेरि कालो टिका लगाएछ नि नजर लाग्छ भनेर, त्यो चाहिँ कालो भएको हुनाले नजर लागेन जस्तो रहेछ। आँखा दुख्दा पनि लाउँछ, हिउँमा जाँदा पनि, हावा आउँदा पनि, पानी पर्छ, त्यही कालो चस्मा चाहिँ एकदमै चाहिने कुरो भएर चाहिँ अलिक हिट भएको कि जस्तो लाग्यो। थ्याङ्क यू सो मच, थ्याङ्क यू। तपाईँले यति सो दिनुभएकोमा, यहाँ लिएर तपाईँले सम्मान माया गर्नुभएकोमा मा कहिले बिर्सिने छैन। डल्लै सिकेको छ है मैले, डल्लै हाम्रो सिक्किम। अनि आइतबार पछि सोमबारे आउँछ, सोमबार भन्ने बिर्सेको थियो, आइतबार चाहिँ सोमबारे आउँछ, सोमबारे खोला टारको इष्टमित्र सबैलाई धेरै धेरै धन्यवाद, नमस्ते, अनि प्लस हाम्रो मिडिया भाइहरूलाई।